तोकिएको दिन र समयमा केन्द्रमा हाजिर हुन्छौं। हामी केन्द्रमा अनुशासनमा बस्दछौं। समूह सदस्य तथा डिप्रोक्स लघुवित्त वित्तीय संस्थाको सुरक्षा गर्छौं। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाबाट लिएको कर्जाको सदुपयोग गर्छौं। हामी आफ्नो समाजमा आपसमा मेलमिलाप राख्छौं। कसैलाई आपत विपद परेमा सहयोग गर्छौं। हामी हाम्रो समूहमा आबद्ध तथा केन्द्रका कुनै सदस्यले कर्जा तिरे नतिरे सबै मिलेर तिर्छौँ।